लकडाउनको बिच पनि यहाँ मान्यजीहरू आज भेला हुनुभएको छ, हजुर सत्तारूढ दलको एकजना नेता पनि हुनुहुन्छ, यो आज किन यहाँ उपस्थित हुनुभएको छ? यो हामी निकै प्रतिकूल अवस्थामा COVID-19 कोरोना भाइरसको प्रतिवाद प्रतिरोध र त्यसको व्यवस्थापन गरेर त्यसलाई अन्त गर्ने न्यूनीकृत गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। यसै सन्दर्भमा कतिपय बाहिर सार्वजनिक मिडियाहरू मार्फत र कतिपय सामाजिक सञ्जाल मार्फत केही विषयहरू प्रकट भए, सदन नचलेको बेलामा हाम्रो भूमिकाको खोजी र आपत परेका जनताहरू, खास गरी बाटाघाटामा आपत परेका जनताहरू, आधारभूत रूपमा राहतहरू कहीँ कतैबाट प्राप्त नगरेका जनताहरूको पीडा, त्यसको साथसाथै खास गरी विदेशमा रहेका नेपालीहरूका पीडाहरू, अनि त्यसको साथसाथै भारतमा रहेका र नेपालको सिमानामा आएका नेपाली नागरिकहरूको समस्या, यी समस्याहरूलाई हामी हल गर्नुको निम्ति हामी सामान्य अनौपचारिक भेटघाट गरेर सम्बन्धित पक्ष, खास गरी सरकार, कोभिड नियन्त्रण उच्चस्तरीय संयन्त्र, संसदीय दललाई जानकारी गराउनुको निम्ति हामी यहाँ जम्मा भएका हौँ। जस्तो अहिले यहाँहरू अनौपचारिकमा सांसदज्यूहरू चाहिँ बस्नुभएको छ, मान्यज्यूहरू, तपाईँहरूको यो छलफलको निचोड चाहिँ के रह्यो त? अब पहिलो कुरा त यो सांसद विकास कोष भनेर जुन प्रकारले बाहिर नेगेटिभ प्रचार गरिएको छ, सांसद विकास कोष होइन, स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम, त्यो सांसदहरूले आफै लगेर दिने होइन, स्थानीय मन्त्रालयले त्यसको संयोजन गर्छ, त्यसको साथसाथै स्थानीय पालिकाले त्यसलाई कार्यान्वयन गर्छ। योजनाको छनौट गर्दाखेरि पनि स्थानीय पालिका प्रमुख र त्यो क्षेत्रमा पर्ने सबै खालका प्रदेशका, त्यसको साथसाथै सङ्घका, दुवै सङ्घका सांसदहरूको संयुक्त भेलाले योजना छनौट गर्ने, त्यस कारणले त्यो कार्यक्रमलाई अलिकति नेगेटिभ प्रचार गरेर जुन प्रचार गरियो, हामी चाहिँ त्यो कार्यक्रमलाई प्रचार त्यसरी नगर्न र त्यसमा अनियमितता भएको छ भनेदेखि त्यसको छानबिन गर्न र गइसकेका कार्यक्रमहरू, खास गरी गइसकेका कार्यक्रमहरूलाई रोक्ने जुन चर्चा चलेको छ, गइसकेका कार्यक्रम नरोक्नको निम्ति हामीले यहाँ सल्लाह गरेका छौँ। त्यस कारण त्यहाँ कतै पनि दुरुपयोग भएको जानकारी छैन, स्थानीय पालिकाले त्यसलाई कार्यान्वयन गरेका छन्, त्यस कारण त्यसलाई नेगेटिभ चित्रण नगर्नुको निम्ति हामीले अनुरोध गर्ने भनेका छौँ। र दोस्रो, आगामी बजेट भन्दाखेरि पनि त्यो कार्यक्रमलाई नहटाउनुको निम्ति हामी माग गर्ने कुरा गरेका छौँ। भनेको यो तपाईँहरूको भेलाको एउटा निष्कर्ष छ, त्यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ, त्यो कार्यक्रमलाई निरन्तरता हुनुपर्छ भन्ने हाम्रो एउटा निष्कर्ष हो। दोस्रो चाहिँ मैले अहिले पनि भनिसकेँ, यो कोभिडसित सम्बन्धित बाटाघाटामा अप्ठ्यारो परेका जनसमुदायहरू, राहत नपाएका, अप्ठ्यारो परेका ती सबैलाई चाहिँ सरकारले गरेका कामलाई धन्यवाद दिने, सरकारले राम्रो काम गरेको छ, गर्दै पनि छ, र सरकारले गरेका कामलाई हामीले धन्यवाद दिँदै अरू थप चाहिँ सहयोगको निम्ति हामी सांसदहरूको भूमिका पनि यी क्षेत्रमा कहाँ हुन्छ ठोस र मूर्त गरियोस् भन्ने कुरामा नै हामी आज छलफल गर्छौँ। तर अब यो कोभिडको महामारीले विश्वको र नेपालको अर्थतन्त्र पनि समस्यामा परेको छ, त्यो कार्यक्रम चाहिँ अहिले आवश्यक छैन भनेर तर्क गर्नेहरूको आलोचना के अरे तर्क पनि अलि बलियो देखिन्छ, त्यो कार्यक्रम चाहिँ रहनै पर्छ भन्ने तपाईँहरूको चाहिँ तर्क, त्यसको चाहिँ तपाईँहरूको के छ, किन रहनै पर्छ? अब सङ्कट परेको भए, राज्यसँग कुनै पनि पैसा र बजेटै नभएको भए, त्यही मात्रै चाहिँ बजेट भएको भएदेखि यहाँले भने जस्तै बाहिर उठेका तर्कहरूमा दम हुन्थ्यो। म प्रश्न भन्न चाहन्छु, हामीले पाएको सूचना अनुसार नेपाल सरकारसँग 3 खरबभन्दा बढी बजेट अहिले पनि राज्य कोषमा सञ्चित अवस्थामा छ। यो सांसद विकास कोष भनेको झन्डै 9 अरब मात्रै हो, त्यस कारण 3 खरब बजेट हामीसित एकातिर छ भनेदेखि त्यो बजेटमा हामी कसैको आँखा नजानी, खालि यो सांसद माननीयहरूलाई, निर्वाचित जनप्रतिनिधिहरूलाई उनीहरूको चाहिँ अपमान गर्ने हिसाबले, जुन उनीहरूले कतै भ्रष्टाचार गरेर खाएका, दुरुपयोग गरेका छन् कि व्यक्तिगत रूपमा परिचालन गरेका छन् कि भन्ने हिसाबले हुनै नभएको चाहिँ विषयमा प्रचार गरिएको छ, त्यसप्रति हाम्रो आपत्ति हो। जस्तो अब त्यो बजेटलाई चाहिँ अझ यो महामारीको सन्दर्भमा चाहिँ तपाईँहरू मार्फत अरू प्रभावकारी कार्यक्रम बनाउन सकिन्छ कि, त्यो के सोच्छ? हामी सक्छौँ, हो त्यो सल्लाह गरे हुन्छ, त्यो चाहिँ खास गरी हामीसित सल्लाह नगरिकन गर्नुभन्दा सांसदहरूसित चाहिँ राय सुझावहरू लिएर सबै सांसदहरू त्यही बजेटलाई चाहिँ यो महामारी जनताका प्रतिनिधि भएको हुँदाखेरि यो महामारीमा सांसदहरूले सबै कुर्बानी गर्न तयार छ, तलब दिने पनि तयार छन्, त्यो कोष दिने पनि तयार छन्, अरू थप चाहिँ जे चाहिँ गर्नु पर्यो त्यसमा तयार छन्, तर सल्लाह नगरिकन त्यसलाई नेगेटिभ चित्रण गरेर
उनीहरूको चाहिँ मानानी गर्ने हिसाबले नगरियोस् भन्ने मात्रै हाम्रो कुरा हो। अघि पहिलो बुदामा तपाईँले भन्नुभयो जस्तो यो अलपत्र परेका मान्छेहरूको चाहिँ उद्धार गर्नुपर्छ भनेर तपाईँ एउटा सत्तारूढ दलका नेता पनि हुनुहुन्छ, त्यो अलपत्र परेका श्रमिकहरूलाई मजदुरहरूलाई उद्धारको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूले सरकारलाई? निकै सजिलो छ, केही पनि ठुलो उपाय छैन। हामीसित 77 जिल्ला छन्, 77 जिल्लाका संरचनाले आफ्ना आफ्ना जिल्लाका नागरिकहरूलाई सम्बन्धित चाहिँ सरकारी निकायहरू मार्फत कहाँ कहाँ आपत परेर अप्ठ्यारोमा परेका छन् तिनको भेरिफाई गरेर छुट्याउने र हल्ला गरेर चाहिँ मान्छे थुपार्ने होइन कि, र त्यसको निम्ति आवश्यक भेहिकलको व्यवस्था गर्ने, आवश्यक प्राविधिकको चाहिँ व्यवस्था गरेर उनीहरूलाई भुइँ लगेर मेडिकल टेस्ट गर्ने हो कि भएको ठाउँमा मेडिकल टेस्ट गर्ने, टेस्ट गरेर आफ्नो गाउँमा पुर्याउने व्यवस्था गर्नलाई कुनै अप्ठ्यारो छैन। त्यसको निम्ति छिटोभन्दा छिटो तदारुकता अप्नाएर त्यो विकल्पमा गइयो भनेदेखि हल गर्न सकिन्छ। हस्, धन्यवाद।